नमस्कार। आज 41औं सामाजिक सेवा दिवसको विषयगत बहसमा जुमबाट प्रत्यक्ष सहभागिता रहनुभएका र विभिन्न सञ्चार माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा सामाजिक सेवा दिवसको हार्दिक शुभकामना। विशेष गरी आज हामीले विभिन्न विषयगत बहसहरू गरिरहेका छौँ। यहाँहरू भर्खरै मात्रै सामाजिक उद्यमशीलताको बहसमा सहभागिता हुनुभएको थियो। अबको बहस हामी वैदेशिक सहयोगको प्रभावकारिताको विषयमा गरिरहेका छौँ। यस बहसमा यहाँलाई म पुनः स्वागत गर्न चाहन्छु। आजको बहसमा हामीसँग हुनुहुन्छ गैर सरकारी संस्था महासङ्घका अध्यक्ष श्री जिताराम लामा, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था महासङ्घका अध्यक्ष अच्युत लुइटेल, अर्थ मन्त्रालयका उपसचिव तथा वैदेशिक सहायताका विज्ञ डाक्टर नारायण ढकाल, यसै गरी राष्ट्रिय सभाका माननीय सांसद डाक्टर विमला राई पौडेल हुनुहुन्छ। उहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। म छोटो एउटा दृष्टान्त प्रस्तुत गरेर यो बहसलाई अगाडि बढाउन चाहन्छु। यहाँहरू हुन त धेरै विज्ञ पनि हुनुहुन्छ यस विषयमा। जस्तो नेपालको वैदेशिक सहयोगको संरचनालाई हेर्ने भने जस्तो 1952बाट यो कोलम्बो प्लानबाट सुरु भएको देखिन्छ। अब यसमा विशेष गरी हाम्रो डाक्टर नारायण सर पनि यहाँ हुनुहुन्छ, उहाँले प्रष्टै पार्नुहोला। 1980मा आइपुग्दा लगभग 7.9 बिलियन एउटा तथ्याङ्क मैले पाएको छु। लगभग त्यति चाहिँ सहयोग भएको देखिन्छ। अनि भर्खरको हेर्ने भने 2018-19 हेर्ने भने ओडिएबाट लगभग 24% जति सहयोग भएको देखिन्छ र यसमा चाहिँ लगभग 1.40 बिलियन जति देखिन्छ र यस्तो घट्दो बढ्दो ट्रेन्डहरू पनि देखिन्छ। अनि एनजिओ आइएनजिओको अहिले 2020को तथ्याङ्क हेर्दा अनुमानित 18 अर्बहरू जति चाहिँ देखिएको छ। अनि यो 2015 यो जब भूकम्प गयो त्यति बेला चाहिँ आइएनजिओबाट पनि लगभग 50 अर्बको हाराहारीमा सहयोग भएको देखिन्छ। यो समग्र अवस्थालाई हेर्दाखेरि नेपाल चाहिँ वैदेशिक सहयोगमा डिपेन्डेन्ट छ कि भन्ने एउटा ट्रेन्ड देखिन्छ। अब म सरस्वती यो धेरै यो ब्याकग्राउन्ड सँगसँगै मैले चाहिँ सर्वप्रथम म हाम्रो गैर सरकारी महासङ्घका अध्यक्ष जिताराम लामाज्यूसँग जान चाहन्छु। नेपालमा सामाजिक सङ्घ संस्थाहरूले जस्तो सहयोग कसरी लिने गर्छन्, सहयोगको अवस्था के छ, अनि सहयोगको विशेष गरी पारदर्शिता जवाबदेहिताको अवस्थाहरू के छ र यहाँ एडभोकेट विशेष गरी यो पेरिस प्रिन्सिपल, आक्रा एक्सन फर एजेन्डा त्यो विषयमा गैर सरकारी महासङ्घले एडभोकेसी पनि गरिरहेको छ लामो समयदेखि। अनि यो एयरमार्क बजेटको विषयमा पनि बेला बेलामा छलफल र बहस हुने गर्छ। गैर सरकारी महासङ्घका केही फरक अवधारणा पनि छन्। यसको विषयमा संक्षिप्तमा चाहिँ कुरा राखिदिन म अनुरोध गर्छु। अध्यक्षज्यू धन्यवाद। यो बहस सुनिरहनुभएका सम्पूर्ण महानुभावहरू, यो विषय अहिले महत्त्वपूर्ण विषयमा छलफल हुन गइरहेको छ। विशेष गरी वैदेशिक सहायताको प्रभावकारिता र स्थानीयकरणको सवालको विषयमा अहिले हामी जुन खालको डिबेट गर्दैछौँ, डायलग गर्दैछौँ। यहाँले अघि भनिसक्नु भएको छ नेपालमा कन्सिस्टेन्सी छैन, एउटै खालको चाहिँ सहायता आइरहेको देखिँदैन। जस्तै यो विपदको बेलामा भूकम्प पछाडिबाट भत्तै बढ्यो, बिचमा कम भएको छ, तर एभरेजमा चाहिँ 40 अरब जति पैसा चाहिँ परिचालन भएको छ भन्ने कुरा पछिल्लो तथ्याङ्कमा आएको छ। र यो वैदेशिक सहायताको जुन सुरुवात भएको नेपालमा चाहिँ करिब 7 दशक झनै हुन खोज्यो। त्यसमा चाहिँ दिगो तथा यो उच्च आर्थिक वृद्धि हासिल गर्ने गरी लाग्नुपर्छ, हाम्रो कन्ट्रिब्युसन हुनुपर्छ भन्ने नेपाली नागरिक सङ्घ संस्थाहरूले पनि यसमा चाहिँ अनुभूत गरिरहेको अवस्था छ। र नेपाली नागरिक सङ्घ संस्थाहरू चाहिँ वैदेशिक सहायता परिचालन गर्ने मात्र नभइकन स्थानीय स्तरबाटै आफ्नो स्रोत साधन प्रयोग गर्ने र समुदायमा केही परिवर्तन कामहरू, सांस्कृतिक जागरण कुराहरू, सामाजिक सांस्कृतिक राजनीतिक रूपान्तरणमा आफ्नो योगदान दिइरहेको अवस्था पनि छ। त्यसैले यो दुईटा खालीबाट हेर्नुपर्छ। एउटा चाहिँ संस्थाहरू वैदेशिक सहायता परिचालन गर्ने संस्थाहरू छन् भने धेरै संस्थाहरू झन्डै 98% भन्दा बढी संस्थाहरू चाहिँ आफ्नै स्रोत साधनले सामाजिक जागरण, परिवर्तन र रूपान्तरणमा काम गरिरहेको अवस्था छ। अहिले नै नेपालमै अहिले म सानो दृष्टान्त प्रस्तुत गर्छु। यहाँ करिब 1 लाख जति संस्थाहरू चाहिँ यहाँ अहिले दर्ता भएको देखिन्छ। 1,05,000 जति चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको छ र समाज कल्याण परिषदमा आबद्ध भएको झन्डै 50-52 हजार संस्थाहरू चाहिँ आबद्ध भएको छ। समाज कल्याणमा आबद्ध भएको चाहिँ वैदेशिक सहायता परिचालन गर्ने मनसाय भएका संस्थाहरूले चाहिँ त्यतापट्टि आबद्ध हुने प्रचलन छ। र त्यसो हेर्दाखेरि र यो दर्ता र आबद्धता कुरा भयो भने वार्षिक नवीकरण हुने सङ्ख्याको हेर्ने भने करिब 25,000को हाराहारीमा मात्र नवीकरण भएको छ। यसको मतलब 25% संस्था मात्रै नवीकरण भएको देखिन्छ।
र वैदेशिक सहायता परिचालन गर्ने भनौँ न अहिले चाहिँ दात्री संस्थाबाट सम्झौता भएर कार्यक्रम सञ्चालन गर्ने संस्थाहरू एराउन्ड 2021 को हाराहारी मात्रै देखिन्छ। यसको मतलब चाहिँ एराउन्ड 2% संस्थाले मात्रै परियोजना सञ्चालन गरेको स्थिति छ। र अर्को कुरा चाहिँ संस्थागत विकास भएको अहिले भनौँ न आफ्नै भवन भएको आफ्नै जग्गा जमिन भएको अलिक व्यवस्थित भएको संस्थाहरू करिब 650 को हाराहारी मात्र देखिन्छ। त्यो हिसाबले गर्दाखेरि हामी सबै संस्थाहरू चाहिँ त्यही हिसाबले काम गरिरहेको स्थिति छैन। यसमा चाहिँ के हो भने धेरै संस्थाहरू चाहिँ यो तथ्याङ्कले के बताउँछ भने धेरै संस्थाहरू चाहिँ आफ्नै स्रोत साधनले आफ्नो सामुदायिक विकासमा लागेको देखिन्छ। टोल सुधार समितिहरू, स्थानीय क्लबहरू, स्थानीय सामुदायिक संस्थाहरू धेरै सङ्ख्यामा छन्। त्यसले चाहिँ साँच्चीकै समुदायले परिवर्तनमा चाहिँ ठुलो योगदान पुर्याएको अवस्था छ। मैले थोरै कुराहरू यो दृष्टान्त बताएँ। र नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने हामी नेपाल सरकारले पनि यो वैदेशिक सहायतालाई कसरी व्यवस्थित गर्ने, कसरी परिचालन गर्ने भन्ने सन्दर्भमा वैदेशिक सहायता नीति नै बनाएको छ। यसमा चाहिँ समाज कल्याण परिषदले पनि बेला बेलामा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले परिचालन गर्ने सन्दर्भमा एउटा चाहिँ गाइडलाइनहरू तयार गरेर यसलाई चाहिँ परिचालन गरेको स्थिति छ। र नेपालमा चाहिँ कस्तो छ भने धेरै संस्थाहरू अन्तर्राष्ट्रिय संस्थाहरूबाट पैसा आएको कुराहरू चाहिँ कति % जति देखिन्छ भन्दा सरसरी हेर्दाखेरि करिब हाम्रो वार्षिक बजेटको 76-77% चाहिँ नेपालको भनौँ न आन्तरिक रेभिन्युजबाट खर्च हामीले त्यो चाहिँ विनियोजन गरेको हुन्छ भने झन्डै अहिलेको ट्रेन्ड हेर्दाखेरि 19% जति चाहिँ पैसा वैदेशिक ऋणबाट परिचालन भएको देखिन्छ। एराउन्ड 4% जति पैसा चाहिँ वैदेशिक सहायताबाट अनुदानबाट प्रयोग भएको देखिन्छ। त्यसमध्येमा पनि धेरै जसो समाज कल्याणसँग एग्रिमेन्ट भएर आएको पैसा चाहिँ धेरै कम छ। त्यो भने 40-42 अरब मात्र छ। धेरै पैसा चाहिँ अर्थ मन्त्रालयबाट चाहिँ सोझै अर्थ मन्त्रालयसँग एग्रिमेन्ट भएर विभिन्न मन्त्रालयबाट परिचालन भएको देखिन्छ। यहाँ अर्थ मन्त्रालयको हाम्रो चाहिँ वैदेशिक सहायतासँग सम्बन्धित विभागमै काम गर्ने हाम्रो आदरणीय डाक्टर साहबै हुनुहुन्छ। उहाँ एकदम विज्ञ पनि हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि स्थानीय संस्थाबाट परिचालन भएको पैसा अत्यन्त कम छ। तर यसबाट समुदायमा गरेको जुन कन्ट्रिब्युसन चाहिँ अलिक बढी देखिन्छ। किनभने लगानीको तुलनामा करिब 1 देखि 2% भन्दा कम पैसाले पनि यो समाजमा चाहिँ समुदायमा आफ्नो उपस्थितिलाई नेपाली संस्थाहरूले आफ्नो उपस्थिति जनाउन सफल भएको छ। त्यो हिसाबले म नेपाली नागरिक सङ्घ संस्थाहरूको छात्र सङ्गठन गैर सरकारी संस्था महासङ्घ हिसाबले पनि सम्पूर्ण नेपाली नागरिक संस्थाहरूलाई धन्यवाद पनि चाहन्छु। कमसेकम यो देशको विकास अभियानमा हामी एउटा चाहिँ सँगसँगै जानको लागि चाहिँ आफूलाई उभ्याउनलाई सफल भएको छ। र नेपाल सरकारले पनि यसमा चाहिँ यो नेपालले विकास सहायताको प्रभावकारिता सम्बन्धी विभिन्न खालको चाहिँ अन्तर्राष्ट्रिय समझदारीहरू अन्तर्राष्ट्रिय सिद्धान्तहरू पनि यसले एग्रिमेन्ट गरेर काम गरिसकेको अवस्था छ। विशेष गरी चाहिँ पेरिस प्रिन्सिपलको सिद्धान्तहरू चाहिँ अंगीकार गरेको स्थिति छ। आग्रा एजेन्डा अफ एक्सन 2008 को सन्दर्भ पनि नेपालले चाहिँ यसलाई समझदारीमा एकीबद्धता व्यक्त गरेको छ भने इस्तानबुल प्रिन्सिपलले चाहिँ सिभिल सोसाइटीको रोललाई स्ट्रेन्थेन गर्ने सन्दर्भ पनि नेपालले एकीबद्धता व्यक्त गरिसकेको स्थिति छ। यस खालको अन्तर्राष्ट्रिय प्रयासहरूमा चाहिँ नेपालले आफ्नो प्रतिबद्धता एकीबद्धता जाहेर गरेको छ। कतिपय ठाउँमा चाहिँ अन्तर्राष्ट्रिय ट्रिटीहरूमा सन्धि सम्झौताहरूमा हस्ताक्षर पनि गरेको स्थिति छ भने अरु कुरा चाहिँ 2030 सम्म विधिको विकास लक्ष्य हासिल गर्ने सन्दर्भमा र मध्यम आय भएको राष्ट्रबाट स्तरोन्नति गर्दै हाम्रो चाहिँ यो देशलाई चाहिँ के अरे अहिले निम्न आयबाट मध्यम आय स्तरको कन्ट्री बनाउनको लागि पनि यो वैदेशिक सहायता एकदम आवश्यक छ। तर यो प्रभावकारी चाहिँ छ कि छैन भन्ने बारेमा अघि मैले बयान पनि प्रस्तुत गरेको थिएँ। यो विषयमा हामीले छलफल गर्न जरुरी छ। आजको सायद यो विषयमा चाहिँ अहिलेसम्म वैदेशिक सहायता चाहिँ कति प्रभावकारी भए, साँच्चीकै नेपालको राष्ट्रिय आवश्यकता र नेपालको राष्ट्रिय प्राथमिकतामा यो पैसा लगानी भयो कि भएन, यो विषयमा छलफल गर्न जरुरी छ भन्ने हिसाबले यो कार्यक्रम आयोजना गरेको होला। मेरो विचार यो बहसले चाहिँ आगामी दिनमा नीतिगत रूपमा के खालको चाहिँ नि सुधार गर्नुपर्छ, अहिले अवस्था के छ र साँच्चीकै लोकलाइजेसनको कुरा मुद्दालाई कसरी उठाउन सकिन्छ, यो पनि हाम्रो चाहिँ मुख्य एजेन्डा बन्छ होला आगामी दिनमा। किनभने कति पैसा चाहिँ दात्री संस्थाले सुरुमा चाहिँ फन्ड जेनेरेट गर्यो र लोकल लेभलमा कति पुग्यो, साँच्चीकै जसको लागि भनेर पैसा उठाएको छ त्यो वर्गमा चाहिँ कति % पुग्यो त भन्ने बारेमा पनि हामीले क्रिटिकली एनालाइसिस गर्नुपर्ने छ। नेपाल सरकारले विशेष गरी म अर्थ मन्त्रालयको डाक्टर साहब हुनुहुन्छ, त्यसै गरी मान्य
सदस्य पनि हुनुहुन्छ राष्ट्रिय सभाको, उहाँ विकास विज्ञ पनि हुनुहुन्छ, उहाँ पूर्व राष्ट्रिय योजनाको मान्य सदस्य पनि हुनुहुन्थ्यो। त्यो हिसाबले हरेक यो सेक्टर पनि बुझ्नु भएको छ मान्यज्यूलाई, यहाँले पनि संसदमा यो कुरा उठाउनु पर्यो कि अब साँच्चीकै नेपालकोमा चाहिँ आएको वैदेशिक सहायतालाई प्रभावकारी बनाउन र यसलाई साँच्चै लोकल लेभलसम्म भनौँ, स्थानीय तहसम्म कसरी बढीभन्दा बढी फन्ड च्यानलाइज गर्ने भन्ने कुरामा हामी लाग्नुपर्छ। यस सन्दर्भमा हामी फेरि पनि कुरा गर्छौँ होला। र यसमा चाहिँ लोकलाइजेसन अफ एड र एक्सिलरेटिङ लोकलाइजेसन थ्रु पार्टनरसिप भनेर चाहिँ वर्ल्ड ह्युमेनिटेरियन समिट चाहिँ 2016मा इस्तानबुलमा भएको थियो। त्यसले पनि क्लियर गाइडलाइन बनाएको छ कि लोकल लेभलमा रिसोर्स बढीभन्दा बढी चाहिँ मोबिलाइज गर्नु पर्यो। संस्थागत विकासमा पनि यसले चाहिँ जोड दिनुपर्छ। यसले चाहिँ यो सङ्घ संस्थाको भने क्षमता विकास कुराहरू, लोकल एक्टरलाई बढीभन्दा बढी चाहिँ क्यापेसिटेट बनाउने, ओभरहेडको कुराहरू पनि आएको छ, त्यसभित्र चाहिँ हामीले दिनुपर्छ। र कन्ट्रीले पनि ग्रान्ड बार्गेनिङ भनेर एउटा नयाँ टर्मिनोलोजी पनि आएको छ, त्यसलाई चाहिँ अलिक बढीभन्दा बढी चाहिँ उठाउनुपर्छ भन्ने कुरा पनि छ। त्यो हिसाबले पनि हामी लाग्नुपर्छ। र अघि यहाँले उठाउनु भएको थियो एयरमार्क बजेटको सन्दर्भमा, एयरमार्क बजेटको बारेमा ऐनमा के बोलेको छ र चाहिँ हामीले गर्नुपर्ने के हो त, वैदेशिक सहायता नीतिले के भन्छ भन्ने कुरा पनि यहाँ अलिकति सायद मेरो विचारमा यहाँ छलफलमा भएको आज उठ्छ होला। हामी चाहिँ के भन्छौँ भने नेपाल सरकारमा र नेपाललाई भनेर चाहिँ एयरमार्क भइसकेको बजेट चाहिँ नेपाली संस्थाले नै प्रयोग गरौँ। नेपाली संस्थाहरू भनेको चाहिँ यहाँको स्थानीय संस्था हो, यहाँ चाहिँ समुदाय बस्छन्, त्यहाँको भूगोल बुझेको छ, त्यहाँको समुदाय बुझेको छ, त्यहाँको विविधता बुझेको छ, त्यहाँको सीमान्तरित त्यहाँको पछाडि परेको समुदाय बुझेको छ। त्यसैले नेपाली संस्थाहरूलाई क्षमतावान पनि बनाउने र स्रोत चाहिँ नेपाली संस्थाबाटै कसरी बढीभन्दा बढी चाहिँ परिचालन गर्न सकिन्छ भन्ने बारेमा पनि यो चाहिँ डिस्कोर्स अगाडि बढ्नुपर्छ होला। अन्तर्राष्ट्रिय संस्थाहरूले भनेको चाहिँ पार्टनरसिपमा लोकल संस्थाहरूलाई चाहिँ स्ट्रेन्थेन गर्ने, क्यापेसिटेट गर्ने गरी काम गर्नुपर्छ। यो चाहिँ लोकलाइजेसन अफ एडले पनि त्यही भन्छ। नेसनल र लोकल एक्टरलाई बढीभन्दा बढी जिम्मेवार बनाउने, अन्तर्राष्ट्रिय फन्ड जेनेरेट चाहिँ इन्टरनेसनल आइएनजिओको चाहिँ कम्युनिटीले चाहिँ फन्ड जेनेरेट गर्ने भन्ने एउटा प्रिन्सिपल पनि छ। यो बारेमा पनि सायद हामी छलफल हुन्छ होला। त्यो हिसाबले पनि हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अरू कुराहरू फेरि छलफलमा आउँछ होला। धन्यवाद अध्यक्षज्यू। यहाँले अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको छ कि एडलाई कसरी प्रभावकारी रूपमा चाहिँ नेपालमा परिचालन गर्न सकिन्छ र विशेष गरी प्रो पिपल चाहिँ तलसम्म हामी एडलाई कसरी चाहिँ लान सकिन्छ, यसको प्रभावकारिताको अभ्यासहरू के छन् भनेर उठाउनु भएको छ। र फेरि म बिचमा समय रह्यो भने फेरि जोडिदिन्छु यहाँसँग। अब यसपछि मैले अलिकति नेपाली गैसहरूको कुराहरू सुनियो। अब अन्तर्राष्ट्रिय गैसहरूले चाहिँ नेपालमा कसरी चाहिँ यो चाहिँ वैदेशिक सहायताहरू परिचालन गर्छन्, हाम्रा समस्या र चुनौतीहरू के छन्, र साँच्चै अन्तर्राष्ट्रिय गैसहरूले गरेको अथवा जुन लगानीहरू भित्राएको छ 50 अर्बको हाराहारीमा त अघि भनिसकेँ, 20 अर्बको हाराहारीमा अहिले पनि छ होइन। यो सारा हेर्दाखेरि अब आवश्यकता अनुसार कहिले बढी पनि होइन, सन्दर्भ अनुसार जस्तो भुइँचालोको बेलामा ठुलो एउटा कन्ट्रिब्युसन आयो, त्यसको प्रभावकारिताको हिसाबमा के छ अहिले तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? करिब 10 मिनटभित्रमा आफ्नो कुरालाई यसो समराइज गर्नु र अबको चुनौतीहरू के र कसरी चाहिँ यसलाई प्रभावकारी बनाउन सकिन्छ, कसरी यो वैदेशिक सहायतालाई साँच्चै प्रो पिपल जनताको मुद्दामा लान सकिन्छ भन्ने विषयमा केन्द्रित हुनु होला। मैले यो अन्तर्राष्ट्रिय गैस महासङ्घको सङ्घको अध्यक्षज्यू अच्युत लुइटेसर लानु गरेँ। अच्युत सर। हस्, धन्यवाद अर्जुनजी। यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो मभन्दा अगाडिको पूर्व वक्ता हाम्रो एनजिओ फेडरेसनका जितराम लामाज्यूले भनेको कुरामा मेरो कुनै पनि फरक मत छैन। तर मैले जहाँसम्म अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको चाहिँ कन्ट्रिब्युसनको चर्चा गर्दाखेरि अलिकति इतिहास पनि भन्नुपर्ने हुन्छ, त्यसपछि फन्ड रेजिङहरू कसरी हुन्छ, अनि अलिकति एयरमार्कको पनि कुराहरू आइरहेको छ, त्यसमा पनि अलिकति मैले मेरो बुझाइलाई चाहिँ अलिकति यहाँ व्याख्या गर्न, विश्लेषण गर्न जरुरी हुन्छ जस्तो लाग्छ। अब नेपालमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको प्रवेश हेर्ने हो भनेदेखि अब खास गरी युनाइटेड मिसन टु नेपाल जब स्थापना भयो, त्यो सायद 50 को दशक थियो, 1954 या 55 मा, त्यसपछि सुरु भएको हो। अनि सँगसँगै जस्तो त्यसको 1 वर्ष पश्चात चाहिँ अब खास गरी स्विस गभर्मेन्टले साटाको रूपमा, त्यसबेला बाइल्याटरल एजेन्सीकै रूपमा पनि हो, तर त्यो बेलामा हेलवेटासले नै त्यसलाई प्रतिनिधित्व गर्थ्यो, त्यसरी ती अर्गनाइजेसनहरू आएको देखिन्छ र बिस्तारै बिस्तारै यो क्रम बढ्दो छ। अनि यी क्रमहरू चाहिँ खास गरी 2046 सालको जनआन्दोलनपछि जब यो प्रजातान्त्रिक मूल्य मान्यताहरू स्थापित भए, सिभिल सोसाइटी अर्गनाइजेसनको महत्त्वको कुराहरू आयो, त्यसपछि आइएनजिओहरू पनि केही बढेको, अनि त्यसपछि हाम्रो एनजिओहरूको पनि एकदमै सङ्ख्यात्मक वृद्धिहरू भएको देखिन्छ। अब त्यसको दुईटा पाटाहरू छन्। अब पहिला चाहिँ अलिकति आइएनजिओहरू खास गरी साना साना संरचनाहरूमा आधारित थिए। जस्तो पहिला साटाको कुराहरू गर्ने हो भनेदेखि झोलुङ्गे पुलहरूको चाहिँ टेक्नोलोजीको कुराहरू विकास भयो,
मैले नै काम गर्ने संस्था प्र्याक्टिकल एक्सन त्यसबेला आइटिडिजी भनिन्थ्यो, माइक्रो हाइड्रोको टेक्नोलोजी, त्यो टेक्नोलोजी ट्रान्सफर गर्ने कुराहरूमा चाहिँ अलिकति केन्द्रित थिए। त्यसपछि नेपालमा टर्बाइनहरू बनाउन समेत सुरु गर्ने कामहरू सुरु भयो। त्यस्तै एसएनबीहरूले बायोग्यासको चाहिँ एउटा प्रोग्रामहरू ल्याएर यी तीनैवटा सक्सेस स्टोरीहरूमा नै पर्छ। यिनीहरू चाहिँ अब खास गरी नेपालका धेरै विज्ञहरू अहिले अरू मुलुकहरूमा पनि काम गर्न गइराखेको अवस्था छ। त्यसरी सुरु भएको, तर जब हामी कहाँ सिभिल सोसाइटी स्पेसको कुराहरू बहसहरू सुरु भयो, त्यसपछि अलिकति पोलिटिकल इस्युजहरूमा काम गर्ने आइएनजिओहरू पनि बिस्तारै आए। ह्युमन राइट्सको त पक्कै पनि थियो, किनभने ह्युमन राइट्सको सवालहरू त हाम्रो पहिला राज संस्थाहरू सक्रिय हुँदाखेरिदेखि नै ती कुराहरू आइराखेका थिए। अनि त्यो बाहेक अब केही अब मिसनरी अर्गनाइजेसनहरूको पनि भूमिकाहरूको चाहिँ कुराहरू, औचित्यहरूको कुराहरू आएको छ, जुन चाहिँ अब हाम्रो सरकार इफेक्टिभ भयो र त्यसको रेगुलेसन मेकानिजम राम्रो भयो भनेदेखि त्यो एउटा सरकारको पक्षबाट गर्नुपर्ने चिजहरू हो जस्तो लाग्छ मलाई। यसरी आउँदै जाँदाखेरि अब यो घट्ने बढ्ने भन्ने चाहिँ अब मुलुकमा अलिकति डिजास्टर्सहरू भएको छ, मुलुक धेरै संवेदनशील समयमा छ भनेदेखि चाहिँ अभियसली आइएनजिओहरू पनि अलिकति बढी क्रियाशीलहरू हुन्छन्, फन्ड एभाइलेबिलिटी पनि बढी हुन्छ र त्यसको चाहिँ पोर्सन अलिकति बढी ठुलो हुन जान्छ। त्यस्तै अब द्वन्द्वको बेलाको चाहिँ एनजिओ आइएनजिओ दुवै थरीको भूमिकालाई चाहिँ हामीले बिर्सिनुहुन्न, किनभने त्यस बेलामा सरकारको उपस्थिति चाहिँ जिल्लाको सदरमुकामभित्र, त्यो पनि काँडेतारको घेराभित्र मात्रै सङ्कुचित भएको अवस्थामा एनजिओहरू नै दूरदराजमा पुगेका थिए। त्यसमा आइएनजिओहरूको पनि प्रभावकारी भूमिका थियो र एउटा स्टेटको प्रेजेन्स छ भन्ने किसिमको चाहिँ एउटा अनुभूति पनि दिन सकेको अवस्था थियो। त्यसले गर्दा योगदानको हिसाब गर्दाखेरि अब हाम्रो वैदेशिक सहायताको चाहिँ पोर्सन कति छ र त्यसले चाहिँ अब कति कभर गर्न सक्यो भनेर चाहिँ सायद त्यो सरकारले नै एउटा विश्लेषण गरेर यो हाम्रो लागि प्रभावकारी छैन अथवा छ भन्ने अवस्था आउला आइएनजिओहरूको तर्फबाट भन्ने भन्दा पनि हाम्रो तर्फबाट भन्दाखेरि हामी चाहिँ सरकारलाई एउटा सहयोग गर्ने, असल अभ्यासहरू स्थापित गर्ने र स्थानीय साझेदार संस्थाहरूलाई बिस्तारै बनाउँदै सबलीकरण गर्दै गएर अनि अलिकति मुलुक चाहिँ समृद्धितर्फ गइसकेपछि पुल आउट गरेर अनि अलिकति जुन अर्को भूगोलमा आइएनजिओहरूको आवश्यकता हुन्छ त्यतातिर मुभ गर्ने किसिमको चाहिँ प्रकृति हुन्छ आइएनजिओहरूको। जस्तो अहिले हेर्ने नै हो भनेदेखि अब हाम्रो एआइएनको आबद्धता भएका आइएनजिओहरू 140 कटिसकेको अवस्थामा अहिले एक वर्षभित्रमा हामी 125मा आइसकेका छौँ। भन्नुको अर्थ धेरै आइएनजिओहरूले भूकम्पपछिको पुनर्निर्माणको कुराहरू, त्यसपछि अलिकति मुलुक समृद्धितर्फ गइसकेपछि कुनै पनि इन्भेस्टमेन्ट कुन ठाउँमा चाहिँ लगाउँदा राम्रो हुन्छ, पिपुलमा डाइरेक्टली हामी पुग्न सक्छौँ भन्दाखेरि नेपालभन्दा बढी आवश्यकता परेको अरू मुलुकहरू देखिए जहाँ फ्रजाइल स्टेटहरू छन्। अफ्रिका, वेस्टर्न अफ्रिकाको कुराहरू, खास गरी फ्रान्कोफोनको कुराहरू, त्यतातिर बिस्तारै बिस्तारै आइएनजिओहरू आकर्षित भएको र त्यतातिर डाइभर्ट हुँदै गएको पनि देखिन्छ। त्यस मानेमा म चाहिँ के भन्न चाहन्छु भने आइएनजिओ अथवा सिभिल सोसाइटीहरूको भूमिका अझै पनि मुलुकको लागि अपरिहार्य छ। अघि हाम्रो जितराम लामाज्यूले पनि भन्नुभयो, मुलुक चाहिँ एउटा मिडल इन्कम ग्रुपको के अरे कन्ट्रीमा ग्रेजुएसन हुने तर्खरमा छ र त्यो बेलामा अलिकति हामीले इन्जेक्ट गर्नुपर्छ, इन्फ्रास्ट्रक्चरहरू राम्रो हुनुपर्छ, एउटा सोसियल अवेरनेस पनि सँगसँगै अगाडि जानुपर्छ। हामीसँग भएको एउटा सोसियल सिस्टमहरू अथवा केही कुरीतिहरू पनि छन्, त्यहाँ ट्याबुजहरू पनि छ, त्यसलाई बिस्तारै बिस्तारै हामीले निराकरण गर्दै जानुपर्छ। त्यसले गर्दा अहिलेको समय भनेको चाहिँ एनजिओ, आइएनजिओ, त्यसपछि सरकार सबैले चाहिँ जति सकेको बढी सिनर्जी चाहिँ डेभलप गरेर जानुपर्ने अवस्था हो र बिस्तारै आइएनजिओहरूले पुल आउट गर्नु पनि पर्छ जस्तो लाग्छ मलाई। अनि जहाँसम्म एयरमार्कको कुराहरू हो, यो धेरै जस्तो चाहिँ डोनर र गभर्मेन्टको बिचको रिलेसनसिपमा पनि डिपेन्ड गर्छ। अब हामी कहाँ कस्तो भयो भनेदेखि सिभिल सोसाइटी सेक्टर सङ्ख्यात्मक हिसाबले त एकदमै बढेको छ, अब गुणात्मक हिसाबले कति वृद्धि भएको छ भन्ने चाहिँ सायद डोनरहरूले पनि त्यसलाई केही एसेसमेन्टहरू गरेको होला। किनभनेदेखि मैले फन्ड गरेको चाहिँ कुनै पनि परियोजनाको इफेक्टिभ कार्यान्वयन हुन्छ भनेदेखि ऊ कन्फिडेन्ट हुन्छ होइन। किनभने त्यो बेलामा होइन एयरमार्क फन्डहरू चाहिँ आइएनजिओले लग्यो भन्ने भन्दा पनि हामी सबल छौँ भनेर त्यो डेमोन्स्ट्रेट गरिसकेपछि मेरो विचारमा दाताहरू चाहिँ बाध्यात्मक हिसाबले पनि एनजिओहरू मार्फत नै, स्थानीय एनजिओहरू मार्फत नै कतिपय इम्प्लिमेन्टेसन गराउनको लागि चाहिँ उनीहरू तयार हुन्छन्। सायद डोनरको एसेसमेन्टमा त्यो अवस्था नआइसकेको होला, केही एनजिओहरू मार्फत कार्यान्वयन पनि भएका छन्, ठुला परियोजनाहरू पनि कार्यान्वयन भएका छन्, तर त्यसमा अलिकति इन्स्टिट्युसनल डेभलपमेन्ट पार्ट र कहिलेकाहीँ लिडरसिप चेन्ज भइसकेपछि बिस्तारै त्यसको संरचनात्मक अनि सङ्गठनात्मक एउटा क्षमता चाहिँ बिस्तारै ह्रास भएर गएको हो कि भन्ने खालको पनि मैले केही परिचर्चाहरू चाहिँ सुनेको छु। भलै मैले त्यो कुनै लिट्रेचरमा त हेरेको छैन, तर त्यो खालको परिचर्चाहरू पनि मैले सुनेको छु।
त्यो कारणले गर्दाखेरि हामीले यसलाई कसरी हेर्नुपर्छ भनेदेखि अब आइएनजिओहरूसँग एउटा ग्लोबल एक्सपिरियन्सेसहरू छ, उनीहरूसँग गुड प्र्याक्टिसेसहरू अरू ठाउँहरूबाट पनि आएको छ भनेदेखि त्यसलाई हामीले अप्टिमल्ली कसरी प्रयोग गरिदिएर त्यो जुन क्षमता छ त्यो क्षमता बिस्तारै स्थानीय संस्थाहरूमा चाहिँ कसरी ट्रान्सफर गरिदिए ताकि त्यो आइएनजिओहरूले डेलिभर गर्न सक्ने जे खुबी छ भनेदेखि त्यो खुबी बिस्तारै हामीले चाहिँ स्थानीय संस्थाहरूमा चाहिँ सार्न सक्नु पर्यो। त्यसले गर्दाखेरि मेरो विचारमा बहस चाहिँ त्यसमा केन्द्रित हुनुपर्छ। आइएनजिओलाई त्यो एयरमार्क गरेको फन्ड दिएन भनेदेखि त्यो अटोमेटिकली एनजिओले पाउँछ भन्ने चाहिँ सायद त्यो मान्यता डोनरले कति राख्छन् त्यो मलाई थाहा छैन, त्यो डोनरलाई गर्नुपर्ने प्रश्न हो मेरो विचारमा। तर हामीले बाइल्याटरल मल्टिल्याटरल प्रोजेक्टहरूको परियोजनाहरूको कुराहरू गर्ने हो भने धेरै ठुला कलहरू आए भनेदेखि आइएनजिओहरू पनि त्यसमा एक्सेस सजिलोसँग पाउँदैन। त्यो चाहिँ किनभनेदेखि कमर्सियल पार्टनरहरू अथवा झन्नै भन्दाखेरि ठेकेदारहरू जस्तो होइन, प्राइभेट कन्सल्टिङ फर्महरू त्यस्तोले चाहिँ यो कार्यान्वयन गरिराखेको अवस्था छ। प्राइभेट कन्सल्टिङ फर्मले गर्दाखेरि चाहिँ अब एक्सपर्टहरू पनि धेरै आउने, त्यसपछि ओभरहेडहरू पनि धेरै राख्ने। ओभरहेड तपाईँ कहिलेकाहीँ हामीलाई विश्वास गर्न गाह्रो हुन्छ, 35-40-45% ओभरहेडहरू पनि कमर्सियल पार्टनरहरूले लिइराखेको भन्ने चाहिँ सुनिन्छ, जबकि आइएनजिओहरूले लिने ओभरहेडहरू भनेको 7 देखि 10% हुन्छ सामान्यतया। अनि त्यो कारणले गर्दाखेरि अब मुलुकमा कति पैसा चाहिँ त्यो अड्यो कति फर्क्यो भन्नेमा चाहिँ त्यतातिर धेरै प्रश्न हुन्छ, जबकि आइएनजिओहरूले भनेको त विशुद्ध रूपमा आफ्नो सपोर्टरहरू मार्फत विभिन्न अपिलहरू गरेर रेज गरेको फन्ड त्यो पुरै नेपालमा नै खर्च हुन्छ। अनि अर्को कुरो एक्सपर्टहरू नभएको अर्गनाइजेसन भएर छ भने त 1 पैसा पनि फिर्ता जाँदैन। अब एक्सपर्ट छ भने त उसले स्यालेरीहरू ल्याए हुन्छ, रिम्युनरेसन ल्याए हुन्छ, चिल्ड्रेन अलाउन्सहरू ल्याए होला, त्यो हिसाबले केही पैसा जाला, उसले पनि आफ्नो सेभिङ्सहरू गरेको होला। तर जुन आइएनजिओहरू चाहिँ पुरै नेपाली लिडरसिपमा र नेपाली नै एउटा जनशक्ति भएको छ भनेदेखि चाहिँ त्यो सम्पूर्ण पैसा चाहिँ नेपालमा नै त्यो खर्चहरू भइराखेको हुन्छ, जुन चाहिँ एउटा राम्रो पक्ष हो र त्यो असल अभ्यासलाई मेरो विचारमा अलिकति प्रोत्साहित गर्न चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ। र जहाँसम्म कन्ट्रिब्युसनको कुरा गर्दाखेरि चाहिँ अहिले सालाखाला त्यही 20 अरबको हाराहारीमा चाहिँ एक्सट्रिम सिचुएसन बाहेक अरू बेलामा सालाखाला 20 अरबको हाराहारीमा चाहिँ अब कन्ट्रिब्युसन देखिन्छ आइएनजिओहरूले ल्याएको, जुन चाहिँ सम्पूर्णतया यहीँ खर्च हुन्छ। 5,500 जस्तो चाहिँ अब कर्मचारीहरू छन् जसले अब 1 अरब सवा अरब जस्तो चाहिँ अब ट्याक्स बापत तिरेका हुन्छन्। त्यसले गर्दा एउटा इम्प्लोइमेन्टलाई चाहिँ मेन्टेन गर्नको लागि, त्यसपछि गभर्मेन्टको रेभेन्यू सिस्टमलाई पनि अझ स्ट्रेन्थेन गर्नको लागि पनि आइएनजिओहरूले त्यो तरिकाले पनि भूमिका खेलेको हुन्छ। र जहाँसम्म एउटा ठुलो गेम चेन्जर भन्दाखेरि अब मैले अघि सस्पेन्सन ब्रिजहरूको कुराहरू गरेँ, जुन अब स्विस सहयोगबाट अब हेलबेटासहरू मार्फत भए, अथवा अहिले हामीले चाहिँ खास गरी पूर्व सूचना प्रणालीहरू स्थापित गरेको छौँ। जस्तो यो जल तथा मौसम विभागले त एउटा डेटाहरू जेनेरेट गरेको हुन्छ, तर समुदाय स्तरसम्म पुगेर समुदायलाई चाहिँ खास गरी कुन तरिकाले चाहिँ अब हामी सुरक्षित रहन सक्छौँ, हाम्रो इभ्याकुएसन प्लानहरू के हुनसक्छ, हामी सङ्गठित कसरी हुन सक्छौँ, हामीभित्रको सञ्चार प्रणालीहरू कस्तो हुनुपर्छ, त्यसको बारेमा चाहिँ स्थानीय एनजिओहरूलाई चाहिँ सबलीकरण गरेर एनजिओहरूले नै कन्ट्रिब्युट गरेको कारणले गर्दाखेरि अहिले खास गरी बाढीजन्य क्षतिहरू चाहिँ हेर्ने हो भनेदेखि इन्फ्रास्ट्रक्चरको त क्षति भएको छ, तर मानवीय क्षतिहरू चाहिँ धेरै कम भइराखेको छ। त्यसको चाहिँ आँकडाले नै लास्ट 5-6 वर्षमा मानवीय क्षतिहरू चाहिँ ड्रास्टिकल्ली घटेको चाहिँ देखिन सकिन्छ। अब पहिरोमा चाहिँ त्यो त्यति हामी अगाडि जान सकेको छैनौँ, किनभने पहिरोको नेचर कम्प्लेक्स हुन्छ। त्यसले गर्दाखेरि अब नेपालको एउटा भूबनोट यहाँको जटिलताहरू हेरेर हामीले अझै पनि यो भूमिकालाई चाहिँ एउटा अप्रिसिएट गर्नुपर्छ, आइएनजिओको भूमिका, र आइएनजिओको उपस्थितिबाट एनजिओहरूलाई ज्यादाभन्दा ज्यादा अप्टिमल्ली बेनिफिट कसरी पुर्याउन सकिन्छ भन्नेतर्फ चाहिँ अलिकति नीतिहरूमा पनि सोच्न जरुरी हुन्छ होला जस्तो लाग्छ। योभन्दा पछाडिको केही प्रश्नहरू छ भने म त्यसपछि रेस्पोन्ड गर्छु, अहिलेलाई म रोकिएँ। धन्यवाद। वास्तवमा यहाँले धेरै कुराहरू क्लियर पनि गरिदिनु भएको छ। यो अलिकति कहिलेकाहीँ कन्फ्युजनहरू पनि रहन्थ्यो एयरमार्क बजेटकै सन्दर्भमा। अब आइएनजिओले कसरी काम गरिरहेछ भन्ने कुरामा केही क्वेसनहरू पनि नउठेको होइन। अब म धेरै व्याख्या विश्लेषण नगरिकन, किनभने यहाँहरू दुईजना सिभिल सोसाइटी विशेष गरी आइएनजिओ सेक्टर र एनजिओ सेक्टरका महानुभावहरूले धेरै कुराहरू उठान गरिसक्नु भएको छ। अब नियामक निकाय अथवा जसले चाहिँ यो एडको समग्र विषयमा चाहिँ हेर्नुहुन्छ र विशेष गरी वैदेशिक सहायताको परिचालन, त्यसपछि पोलिसी ह्यान्डलिङदेखि लगायत सारा कामहरू गर्ने अर्थ मन्त्रालयतर्फ म जान चाहन्छु। हामीसँग अर्थ मन्त्रालयका चाहिँ यस विषयमा विज्ञ उपसचिवज्यू डाक्टर नारायण ढकाल सर हुनुहुन्छ। ढकाल सर, एक दुईवटा कुरा चाहिँ म यो दुईजना हाम्रो चाहिँ जो प्रस्तुताहरू हुनुहुन्थ्यो योभन्दा पहिला एनजिओ सेक्टर र आइएनजिओ सेक्टर,
उहाँहरूको कुरा पनि आयो। तर मैले सरस्वती हेर्दा कहिलेकाहीँ कन्फ्युजनहरू के पनि देखाएको छ नि, कति आइएनजिओहरू चाहिँ अथवा केही दाताहरू चाहिँ जो चाहिँ समाज कल्याण परिषदमा जानुपर्ने चाहिँ मन्त्रालयमा सम्झौता गरेर कार्यान्वयन गरिरहेको अवस्थाहरू, यस्तो केही कन्फ्युजनहरू र प्लस कति चाहिँ बजेटरी जुन अर्थ मन्त्रालयमा जानुपर्ने बजेटहरू नि त्यो रेकर्डमा नभइरहेको यस्तो तथ्याङ्क पनि देखिन्छ। अहिले जुन इन्टरनेसनल फ्रेमवर्क अनि नेसनल पोलिसीहरू र अब यो समग्र चिज जुन फरेन एडको विषय छ, यसलाई अर्थ मन्त्रालयले कसरी लिइरहेछ, अब यहाँ यस विषय विज्ञ पनि हुनुहुन्छ, अथवा यसलाई समग्र हिसाबले एउटा चाहिँ देशमा आउने जुन पैसा छ त्यो चाहिँ जनताको पक्षमा चाहिँ खर्च होस्, पारदर्शी ढङ्गले खर्च होस् भन्ने नागरिक समाजको चाहना छ। अब अर्थ मन्त्रालय जुनले चाहिँ नीति निर्माणलाई मा ठोस एउटा चाहिँ नीति निर्माणको लागि पनि पहल गर्छ, त्यसलाई चाहिँ कार्यान्वयनको तह पनि पहल गर्छ। यहाँको धारणा के छ यसमा अलिकति, र विशेष गरी मैले चाहिँ यहाँलाई के अनुरोध गरेँ भने 10 मिनटभित्र आफ्नो विषयहरूलाई चाहिँ समराइज गरिदिनु ल, म पछि फेरि जोडिन चाहन्छु। डाक्टर साहब। थ्याङ्क यू, धन्यवाद अर्जुन। अब म सुरु कहाँबाट गरौँ भन्दाखेरि अब अलिकति इयरमार्कको कुरो पछिल्लो डिस्कसन भएकोले म त्यहाँबाट सुरु गर्छु। इयरमार्कमा हुन त हाम्रो अजित सरले धेरै प्रश्न पनि पारिसक्नुभयो। त्यसमा चाहिँ मैले हाम्रो के अरे नेपाल सरकारको नीति के छ, नीतिले के भनेको छ भन्ने कुरामा अलिकति हाइलाइट गर्छु र अनि म अरू विषयमा यहाँले भन्नुभएको अरू सिद्धान्तका विषय अथवा प्र्याक्टिसका विषयमा म कुरा गर्छु। पहिलो चाहिँ के भने इयरमार्क फन्डिङ भनेर जुन एउटा निश्चित पर्पसको लागि छुट्याएको फन्डिङ छ नि, त्यो फन्डिङ चाहिँ त्यसैमा जाओस् भन्ने चाहिँ नि गभर्मेन्टको पोलिसी हो। त्यही अनुसार जस्तो खास गरी चाहिँ नि डेभलपमेन्ट पार्टनर भन्छौँ हामी, दाताहरूले विभिन्न अब कन्ट्री असिस्टेन्ट स्ट्राटेजी भनेको हुन्छ, कन्ट्री प्रोग्राम भनेको हुन्छ, अथवा रिप्लेनिसमेन्ट भनेर एउटा निश्चित वर्ष अवधिको लागि चाहिँ यो देशलाई यति दिने भनेर उनीहरूको आफ्नो पोलिसी अनुसार छुट्याइसकेको पैसामा चाहिँ खास गरी आइएनजिओहरूको अहिले कुरा उठेको छ, त्यो चाहिँ एक्सेस नहोस् र आइएनजिओहरूले आफैले फन्ड जेनेरेट गरेर एउटा कोर फन्डिङ भन्छौँ त्यसलाई हामी टेक्निकल वर्डमा, कोर फन्डिङ मार्फत चाहिँ इन्गेजमेन्ट होस् भन्ने पोलिसीको पनि धारणा त्यही हो, भनेकै त्यही नै हो कि छुट्याइसकेको पैसाबाट। किनभने त्यसबाट के देखियो भनेदेखि यो जुन हामीले ग्लोबल बेस्ट प्र्याक्टिसेसहरू असल अभ्यासहरूको कुरा गर्दाखेरि कन्ट्रीको सिस्टमलाई, देशको सिस्टमलाई चाहिँ दाताहरूले मान्नुपर्छ, त्यसमा एलाइन गर्नुपर्छ, आबद्ध हुनुपर्छ भन्ने सिद्धान्त चाहिँ छ र त्यो अनुसार कन्ट्रीका सिस्टमहरू, पब्लिक फाइनेन्स म्यानेजमेन्ट सिस्टमदेखि लिएर अरू सारा सिस्टमहरू, अब अडिटका कुराहरू भए अरू सारा सिस्टमहरूमा चाहिँ सुधार आइरहेको अवस्थामा पनि त्यो सिस्टममा रिलाइ नगरिकन अलिकति अल्टरनेटिभ भेहिकलको रूपमा जाने प्रवृत्तिलाई चाहिँ हामीले के गरेको भनेदेखि त्यो ठिकै छ, कोर फन्डिङको रूपमा जेनेरेट गर्यो भने ठिकै छ, किनभने एनजिओहरूको रोल विकासमा त एकदमै राम्रो छ, पोजिटिभ छ, त्यसलाई स्वीकार गरेकै छ। त्यसमा केही स्ट्रिमलाइनिङका समस्याहरू छन्, त्यो समस्याहरू बिस्तारै समाधान हुँदै जान्छ र पोलिसीमा पनि हामीले त्यो उल्लेख गरेका छौँ। यो भयो इयर मार्किङको कुरा। अब ओभरअल सिद्धान्तको कुरा अघि नै हाम्रो अध्यक्षज्यूले पनि उठाइसक्नुभयो। तिनै 4-5वटा पेरिसका सिद्धान्त भनौँ, अब त्यसपछि आक्राका सिद्धान्त भनौँ, तिनै सिद्धान्तकै वरिपरि छौँ हामी लामो समयदेखि। स्वामित्व भन्छौँ, आबद्धता भन्छौँ, हार्मोनाइजेसन, रिजल्ट आदि इत्यादि कुराहरू जुन छन्, म्युचुअल एकाउन्टेबिलिटी, यसैको वरिपरि नै छौँ र हाम्रा पोलिसीहरू पनि त्यसैको वरिपरि तिनीहरूलाई नै नेसनल लेभलमा इम्प्लिमेन्ट गर्ने हिसाबले क्राफ्ट गरिएका छन् पोलिसीहरू, लहरू। ल त अब वैदेशिक सहायताकै स्पेसिफिक ल छैन, पोलिसी छ। त्यो अघि मैले एकपल्ट एलाइनमेन्टको कुरा अलिकति टच गरेँ। त्यसै गरी ओनरसिपको कुरा भयो, म्युचुअल एकाउन्टेबिलिटीको कुरा, ट्रान्सपेरेन्सी र एकाउन्टेबिलिटीको कुरा अघि जुन गर्नुभयो, त्यो कुराहरू पनि हाम्रो ओभरअल सहायताको परिचालनमा आउँछ। अब म हिस्ट्रीमा गइनँ किनभने समय धेरै छैन, हिस्ट्रीतिर नजाउँ। सिद्धान्तकै कुरा गर्दाखेरि हामीले जहिले पनि कन्ट्रीको सिस्टमलाई इन्हान्स गर्दै जाने र दातालाई त्यो सिस्टममा रिलाइ गराउने, कन्ट्रीको प्रायोरिटी र सिस्टमलाई। त्यो भयो भने ओनरसिप पनि बढ्दै जान्छ। ओनरसिप बढ्यो भने त्यसबाट डोनरहरूको गभर्मेन्टप्रतिको ट्रस्ट पनि बढ्दै जान्छ। ट्रस्ट बढिसकेपछि के हुन्छ भने क्यापेसिटी बढ्दै जान्छ। यस्तो खालको एउटा भर्चुअस रिलेसनसिप हुन्छ, ओनरसिपबाट त्यसरी स्टार्ट हुन्छ। त्यसैले ओनरसिप चाहिँ एकदमै के हो, त्यो ओनरसिप सुरुमा पेरिसको समयमा 2005तिर चाहिँ गभर्मेन्ट ओनरसिप, गभर्मेन्ट सिस्टम भन्ने थियो भने अहिले पछिल्लो समय बुसानपछि अझै यो ग्लोबल पार्टनरसिपको आइसकेपछि चाहिँ कन्ट्री ओनरसिप, अझ के डेमोक्रेटिक ओनरसिप, अनि त्यस्तै गरी यो के अरे इन्क्लुसिभ पार्टनरसिप, यस्ता कुराहरू आइरहेछन्। त्यो भनेको समयअनुसार सबैलाई समाहित गरेर सबै सिस्टमहरूलाई रेस्पेक्ट गर्दै जाने भन्ने कुरा भयो। अब
नीतिमा के छ भन्ने कुरामा अलिकति म हाइलाइट गर्छु। अहिलेको सबै कुरा न अलिकति त्यसको पोइन्ट अफ डिपार्चर्स के छ। नीति त हाम्रो पहिले थिएन, हामी त खालि यो एडको रिलेसनसिप नै कस्तो हो भने अलि अराजक खालको, यो अलिकति के भन्छ विश्वासमा आधारित सिद्धान्त हो, कुनै कानुनले नीतिले बाँध्न पनि सकिँदैन। खालि हाम्रो पोलिसी स्ट्यान्स के हो, गभर्मेन्टको स्ट्यान्स के हो भनेर सो गर्ने हो, त्यसमा नर्मल्ली बेस्ट प्र्याक्टिस हुने डोनरहरू कम्प्लाई गर्छन् भन्ने विश्वास हो। 2002 देखि जुन नीति आयो त्यो नीति चाहिँ त्यो PRSP भनेर जुन हामी भन्थ्यौँ नि त्यो बेला 8औं योजनाको, त्यो बेलादेखि आयो र अहिले पछिल्लो समयमा पनि नीति चाहिँ विश्वव्यापी सिद्धान्तकै वरिपरि छ र अहिलेको 76 सालको नीतिले पनि हामीले तिनै सिद्धान्तहरूलाई राष्ट्रिय मतलब कन्टेक्स्टमा लागू गर्ने भनेर भनेका छौँ। पहिलो कुरो चाहिँ अहिले संविधानले नै सहायताको विषयमा अलिकति पनि बोलेको छ नि, 51 धारामा छ जस्तो लाग्छ कि नेसनल बजेटमा नेसनल प्रायोरिटीमा आबद्ध हुनुपर्छ वैदेशिक सहायता, त्यस्तो लिनुपर्छ भन्ने छ। त्यस्तै गरी एलाइनमेन्ट चाहिँ नि नेसनल इन्ट्रेस्ट र नेसनल प्रायोरिटीमा हुनुपर्छ भन्ने यो पोलिसीले चाहिँ एकदम एक्सप्लिसिटली लेखिदिएकै छ हैन। त्यसै गरी अर्को के छ भनेदेखि हामीले जहिले पनि कन्सल्टेन्सी आफैमा नराम्रो होइन, कन्सल्टेन्सी सर्भिसेसले क्यापेसिटी डेभलपमेन्टमा इन्स्टिट्युसनल डेभलपमेन्टमा ठुलो रोल खेल्छ, तर त्यसमा अलिकति कहिलेकाहीँ विकृतिहरू आइदिँदाखेरि के हुन्छ भने त्यसले पर्भर्स इन्सेन्टिभ भनेको त्यसले नराम्रो काम गर्नलाई उत्प्रेरित गर्ने खालका धेरै कुराहरू आउँछन् कि भनेर हामीले त्यसमा अलिकति क्याप लगाइदिएको छ पोलिसीले। एउटा उसको चाहिँ टोटल प्रोजेक्ट कस्टको 5% भन्दा बढी चाहिँ कन्सल्टेन्सीमा राख्नु हुँदैन भनेर यो पोलिसीले लायो। मैले खालि डिपार्चर पोइन्ट मात्रै भन्दैछु। त्यस्तै गरी अब नयाँ इन्स्ट्रुमेन्टहरू जुन छन् पुरा परम्परागत भन्दा अलिकति फरक खालका इन्स्ट्रुमेन्टहरूलाई चाहिँ इन्ट्रोड्युस गरेको छ, जस्तै यो सम्मिश्रित वित्त भन्छौँ, ब्लेन्डेड फाइनेन्स, त्यस्तै गरी दक्षिण दक्षिण सहयोग, यो त्रिपक्षीय सहयोग आदि इत्यादि, प्राइभेट सेक्टरलाई चाहिँ विकासमा एक्टिभली इन्भल्भ गराउने कुराहरू भयो। यी कुराहरू चाहिँ यो पोलिसीले इन्डोर्स गरेको छ, मतलब इन्ट्रोड्युस गरेको छ। अर्को नयाँ डिपार्चर भनेको चाहिँ कमर्सियल लोनलाई पनि यसपालि यो पोलिसीले इन्ट्रोड्युससम्म गरेको छ। अलिकति त्यसमा इजिली आउन सक्ने त छैन, तर एकदमै मेगा प्रोजेक्टहरू, हाई त्यसको रेट अफ रिटर्न हुने प्रोजेक्टहरूमा चाहिँ कमर्सियल लोन पनि हामी सेलेक्टिभ भएर लिन सक्छौँ भनेर, किनभने सधैँ एडले मात्रै त हामी गर्दैनौँ, भोलि अल्टिमेटली इन अफ द डे हामी कमर्सियल लोनमा जानैपर्छ। त्यो पनि एउटा कन्सेप्ट यो पोलिसीले ल्याएको छ। त्यसै गरी अर्को चाहिँ नि कोअर्डिनेसन मेकानिजम, अहिले फेडरलको कन्टेक्स्टमा कोअर्डिनेसन मेकानिजम पनि डिफाइन गरेको छ। सङ्घ अनि प्रदेश र स्थानीय तहको बिचको कोअर्डिनेसन कसरी एडहरू फ्लो हुन्छ भन्ने कुराहरूमा पनि केही यसले चाहिँ ग्लान्स दिएको छ र त्यसपछि हामीले स्थानीय तहमा यो विकास सहायता कसरी परिचालन गर्न सकिन्छ भनेर एउटा प्रारम्भिक खालको गाइडलाइन पनि अहिले अस्तित्वमा छ। त्यसलाई बिस्तारै सुधार गर्दै आवश्यकताअनुसार जानुपर्ने छ। र आइएनजिओको चाहिँ व्यवस्था जुन नीतिमा छ त्यो चाहिँ त्यसमा अलिकति भ्रमहरू छ। हामीले यो पोलिसी ड्राफ्ट गर्ने बेलामा डोनरहरूसँग व्यापक कन्सल्टेसन गऱ्यौँ नि। कन्सल्टेसनका बेला पनि डोनरहरूबाट चाहिँ अलिकति असन्तुष्टिहरू के आएको थियो भने तिमीहरूले आइएनजिओलाई रेस्ट्रिक्ट पो गर्न खोज्या हो कि कन्ट्रोल पो गर्न खोज्या हो कि भन्ने आयो। त्यो बुझाइको कमजोरी थियो र पछि हामीले उनीहरूलाई बुझायौँ कि यो हामीले खालि स्ट्रिमलाइन मात्रै गर्न खोजेको, एकाउन्टेबिलिटी र यो उसको लागि चाहिँ पारदर्शिताको लागि चाहिँ हामीले केही सिस्टमहरू इन्ट्रोड्युस गरेको मात्रै हो। त्यसमा एउटा नयाँ कुरो के हो भने जुन अघि अच्युत सरले पनि भन्नुभयो कि एडमिनिस्ट्रेटिभ कस्टहरू, ओभरहेड कस्टहरू हाई छ, त्यो चाहिँ हामीले 20% को क्याप राखिदिएको छौँ। त्योभन्दा बढी चाहिँ गर्न नपाउने भनेर पोलिसीमा राखेका छौँ। र त्यसै गरी प्रायोरिटीहरू छुट्याइदिएका छौँ र एड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम जुन हामीले पारदर्शिता र जवाफदेहिताको लागि एउटा की हो, त्यो चाहिँ 2008 देखि फङ्सनल छ अर्थ मन्त्रालयमा, त्यो अहिले पनि छ र त्यसमा व्यापक सुधार हुँदै गएको छ है। यी कुराहरू चाहिँ हामीले अहिले पोलिसीका मुख्य विशेषताहरू मैले बताएँ। अब त्यसपछि अब हाम्रो अन्तर्राष्ट्रिय मञ्चमा कस्तो छ त नेपालको आबद्धता, सक्रियता भन्ने कुरा उठाउनु भयो। हामीले अहिले खास गरी यो ग्लोबल पार्टनरसिप फर इफेक्टिभ डेभलपमेन्ट कोअपरेसन भनेर अहिले हामीले चर्चा गऱ्यौँ। त्यसको स्टियरिङ कमिटीमा नेपाल छ विगत 4 वर्षदेखि। यो उसको नैरोबीदेखि चाहिँ नि त्यो बङ्गलादेशले छोडेपछि नेपालले स्टियरिङ कमिटीमा एसियन कन्ट्रीको एसियाको पार्टनर कन्ट्रीको कन्स्टिट्युएन्सीको रिप्रेजेन्ट गर्छ र त्यसमा एक्टिभली पार्टिसिपेट गरेछ। गत वर्षको स्टियरिङ कमिटीमा नेपालले एउटा छुट्टै साइडलाइन इभेन्ट पनि आयोजना गरेको थियो, त्यो न्युयोर्कमा भएको थियो। त्यसमा चाहिँ सबैको आवाजहरू चाहिँ हामीले त्यो हाई लेभल फोरममा फिड इन गरेका थियौँ। त्यो अहिले छ। त्यस्तै गरी यो इन्टरनेसनल एड ट्रान्सपेरेन्सी इनिसिएटिभ भन्ने एउटा लुज टाइपको नेटवर्क छ। त्यो नेटवर्क चाहिँ 2008 को आक्रा एजेन्डा फर एक्सनमा केही अलिकति डोनरहरूले भोलुन्टरीली, खास गरी वर्ल्ड ब्याङ्क लगायतका डोनरहरूले, अलि बायोलेटरल डोनरहरूले यो इस्टाब्लिस गरेको र यो पनि धेरै एडभान्स भइरहेको छ अहिले। यसले के गर्छ भन्दा रिपोर्टिङ जुन छ डोनरहरूलाई पनि खास गरी रिपोर्टिङ गर्ने चाहिँ मेन जिम्मा चाहिँ प्रोभाइडरहरूलाई छ। हामी चाहिँ युजरहरू भयौँ, कन्ट्रीहरू चाहिँ उनीहरूले नेपाललाई कति एड दिए भनेर यहाँका डोनरहरूले अथवा हेडक्वार्टर लेभलबाट त्यो सिस्टममा रिपोर्ट गर्ने हो र त्यहाँबाट सबै कसले कति कुन सेक्टरमा
दियो र त्यो कहाँ गयो भन्ने कुरोहरू आउँछ। नेपालले त्यसको गभर्निङ बोर्डमा रिप्रेजेन्ट गर्छ। यसपालि नेपाल इलेक्टेड भएको छ र नेपालले अहिले भर्चुअल मिटिङहरूमा पार्टिसिपेट पनि गरिरहेछ। त्यसबाट के फाइदा हुन्छ भने हाम्रो एड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम त छ, तर त्यसमा लोकल डोनरहरूले गरेको रिपोर्टिङ चाहिँ कहिलेकाहीँ मिसम्याच हुन्छ उनीहरूले इन्टरनेसनल सिस्टममा गरेको रिपोर्टिङसँग। जस्तै उदाहरणको लागि हामी यो के अरे प्रेडिक्टेबल एड भन्छौँ, कति आउँछ पछि 4-5 वर्षसम्म कुनै डोनरले नेपालमा कति पैसा इन्जेक्ट गर्छ भन्ने कुरो हामीले प्रेडिक्सन गर्न सक्ने नहुने अवस्था थियो। त्यसलाई चाहिँ प्रेडिक्टेबल बनाउनुपर्छ भन्ने सिद्धान्त पनि छ र हामीले पनि राखेका छौँ पोलिसीमा पनि। त्यो चाहिँ उनीहरूले उता बढी रिपोर्ट गरेको, हाम्रोमा कम रिपोर्ट गरेको देखियो र त्यो ग्यापलाई चाहिँ यो ERT मार्फत हामी चाहिँ मिट गर्ने अहिले प्रयासमा गर्दैछौँ र त्यसलाई इन्टिग्रेट कसरी गर्न सकिन्छ, डाटा इम्पोर्ट कसरी गर्न सकिन्छ, त्यो लाइनमा हामी काम गरिरहेका छौँ। त्यसै गरी यो क्लाइमेट फाइनेन्समा पनि नेपालको एक्सेस बढ्दै गएको छ। त्यसै गरी यो वर्ल्ड ब्याङ्कको रिप्लेनिसमेन्ट भन्ने छ, त्यसमा पनि नेपालले यो साउथ एसियाको रिप्रेजेन्ट गर्छ। हाम्रा सदस्य राष्ट्रका इस्युहरू त्यहाँ चाहिँ जोरदार रूपमा राख्ने यो खालको चाहिँ छ र नेपालले सुरुदेखि नै ती जुन ग्लोबल फोरमहरू छ त्यसमा कन्टिन्युसली पार्टिसिपेट गर्दै आएको छ र यो GPEDC जुन अघि मैले भने ग्लोबल पार्टनरसिप, यसको मोनिटरिङ चाहिँ 2008 देखि अहिलेसम्म 16सम्म 18सम्म भनौँ, अहिले 20मा भएन, 18सम्म एक्टिभली पार्टिसिपेट गरेर त्यसको ग्लोबल लेभलमा नेपालको रेटिङ यो सिद्धान्तहरूमा नेपाल कहाँ छ भन्ने कुराको रेटिङ पनि हाम्रो अगाडि आएको अवस्था छ। अब समय सकियो होला होइन, अरू केही? म समय रहेमा फेरि जोडिन्छु, केही क्वेसनहरू ममा छ। अब दोस्रो राउन्डमा म यदि समय भएन, अहिलेको बहस जुन हिसाबले भइरहेको छ, अहिले हामी नागरिक संस्थाको धारणा सुन्यौँ, त्यस्तै अर्थ मन्त्रालय जसले चाहिँ यो वैदेशिक सहायतालाई एउटा नियामक निकाय पनि भनिन्छ, जसले चाहिँ नीति निर्माण बनाउँछ र त्यसलाई कार्यान्वयन पनि गर्छ, नीति निर्माणको लागि सुझाव पनि दिन्छ। अब मैले अलिकति जनताको चाहिँ एउटा आवाज उठाउने थलो भनेर हामी भन्ने गर्छौँ, विशेष गरी संसद र संसदभित्र पनि विषयविज्ञ हुनुहुन्छ हामीसँग आज डाक्टर माननीय विमला राई पौडेल। डाक्टर साहबलाई मैले अलिकति जोड्न चाहेँ कि यो सारा एडको बहसमा अब MCC को बहस त लामै भयो, जनताहरूले थाहा पाए, अरू बहसहरूमा पार्लियामेन्ट जानकार छ कि छैन, अथवा पार्लियामेन्टमा यसको विषयमा कसरी छलफल हुन्छ र देशको लगभग भनौँ न कुनै बेला 70-80% वैदेशिक सहायता आउने, अनि 1-2 वर्षपछि हामी चाहिँ होइन सहयोग चाहिँदैन, होइन हामी चाहिँ आफै सेल्फ सस्टेन हुन्छौँ भन्ने हिसाबले जाने, यी सारा छलफलमा पार्लियामेन्ट कति जानकार छ, कसरी यसको मेकानिजम के छ भन्ने हिसाबले र यसको अब साँच्चै जनता केन्द्रित हामी चाहिँ वैदेशिक सहायता बनाउनलाई आएको सहायतालाई प्रभावकारी रूपमा परिचालन गर्न, स्थानीयकरण गर्न जुन नागरिक संस्थाहरूले उठाइरहनु भएको कुरालाई पार्लियामेन्टले चाहिँ कसरी नीति निर्माणको तहमा कुन हदसम्म छलफल गरेको छ अथवा गर्ने क्रममा छ कि, अथवा वैदेशिक सहायता नीतिहरू छन् यसलाई चाहिँ सच्याउनु पर्ने अथवा सुधार गर्नुपर्ने पक्षमा यहाँहरूको आवाज कसरी उठिरहेको छ, यसमा जानकारी गराउन म अनुरोध गर्छु। डाक्टर साहब। हस्, धन्यवाद हजुर। सबैभन्दा पहिला त म यो 41औं सामाजिक सेवा दिवसको उपलक्ष्यमा आज यहाँ हामीसँग स्टुडियोमा रहनुभएका र जुममा बाँधिनुभएका सबैजनालाई एकदमै हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। समाज कल्याण परिषद र गैसे महासङ्घको यो सहकार्य, यति धेरै संस्थाहरूको सहकार्यमा हामी आज छलफल गर्ने ठाउँमा बसेका छौँ। त्यो भएर यहाँहरू सबैलाई एकदमै धेरै धन्यवाद पनि, म आयोजकहरूलाई धन्यवाद पनि दिन चाहन्छु यो यति राम्रो कार्यक्रमको विषयमा बोल्न दिनुभयो। अगाडिको वक्ताहरूले भनिसक्नु भएको छ, हामीसँग वैदेशिक सहायताको इतिहास करिब 7 दशकदेखिको छ। अब तपाईँले सोझो प्रश्न गर्नुभएको छ संसदमा यो बारेमा छलफल हुन्छ कि हुँदैन भनेर। अनेस्टली भन्नुपर्दा हामीसँगको अहिलेसम्मको, किनभने हामी त राजनीतिक रूपमा संरचनागत रूपमा धेरै परिवर्तन भएको छ हाम्रो, होइन, यो नयाँ संविधान पछाडि, र नयाँ संविधान पछाडि चाहिँ सायद छलफल गर्ने वातावरण बन्दैछ जस्तो मलाई लाग्छ। योभन्दा अगाडि चाहिँ वैदेशिक सहायता सम्बन्धी छलफल चाहिँ अर्थ मन्त्रालयमा धेरै हुने, INGOसँग सम्बन्धित चाहिँ सोसल वेलफेयर काउन्सिलमा धेरै हुने गरेको हो। संसदमा यसरी छलफल भएको भनेको MCC नै होला जस्तो मलाई लाग्छ। पहिलो अर्थ मन्त्रालयको साथीले करेक्सन गर्नु होला यदि गलत भयो भने। र त्यो पनि किन भन्दाखेरि राजनीतिक रूपमा अस्थिरता देखेर MCC को एग्रिमेन्टमा चाहिँ संसदले, पार्लियामेन्टले यदि पास गर्यो भनेदेखि त्यो चाहिँ रिभर्ट हुँदैन होला भनेर त्यो क्लज राखिएको रहेछ। र त्यो क्लज राखिएको कारणले मात्रै
संसदमा छिरेको हो। तर यसले चाहिँ अब ढिला भएको छ अगाडि त्यो कार्यान्वयन गर्नको लागि अथवा एग्रिमेन्ट गर्न ढिला भएको छ भन्ने यसका पोजिटिभ नेगेटिभ एस्पेक्टहरू थुप्रै होलान्। तर कम्तीमा वैदेशिक सहायताको एग्रिमेन्टका हरेक लाइन चाहिँ जनताहरूको माझमा आएको छ, सांसदको माझमा आएको छ। सांसदहरूले पनि पढेका छन्, जनताहरूले पनि बुझेका छन्। अब त चिया गफमा पनि एमसिसीको कुरा हुन थालेको छ। यसले चाहिँ एक किसिमको यो के भन्छ जागरुकता चाहिँ चेतना चाहिँ ल्याएको मैले महसुस गरेको छु र यो इन्भाइरोमेन्ट सायद अब अगाडि बढ्छ होला जस्तो मलाई लाग्छ। त्यही भएर अहिलेसम्म भएको थिएन प्रश्न उत्तर दिँदाखेरि र अब हुन्छ कि जस्तो चाहिँ मैले बुझ्छु। अब अहिले पनि हामीले करिब 18-19 को 2018-19 को वार्षिक बजेटलाई हेर्ने हो भने अझै पनि 1/4 हामी चाहिँ वैदेशिक सहयोगमा वैदेशिक स्रोतमा चाहिँ हामी वार्षिक विकास बजेट खर्च गर्नको लागि त्यसमा डिपेन्डेन्ट छौँ भन्ने कुरा देखिन्छ। अब यो हुनु नराम्रो पनि होइन, किनभने हाम्रो आन्तरिक स्रोतले विकास गर्न पुग्दैन। त्यो भएर वैदेशिक सहायता लिनुपर्छ, वैदेशिक स्रोत लिनुपर्छ, यसमा कुनै शङ्का छैन। तर जवाफदेहिताको ठुलो प्रश्न छ जुन चाहिँ संसदको विषय हुनुपर्छ जस्तो मलाई लाग्छ। अब अहिलेको कानुनको विषयमा अलिकति कुरा गरौँ, किनभने नीतिगत र कानुनको विषयमा कुरा गर्दाखेरि योभन्दा अगाडि थुप्रै इस्युहरू थिए, थुप्रै सवालहरू थिए। अघि यहाँ धेरै कुराहरू भइ नै सकेको छ हाम्रो, होइन? यो वैदेशिक सहायता वैदेशिक स्रोतसँग गाँसिएका सवालहरू, विशेष गरिकन हाम्रो एकदमै ह्युज ट्रान्जेक्सन कस्ट भन्छौँ हामीले। बाहिरबाट नेपालमा आउने, नेपालमा चाहिँ एग्रिमेन्ट भइसकेपछि त्यो चाहिँ आइएनजिओमा जाने, आइएनजिओबाट एनजिओमा जाने, एनजिओले तल लगेर स्थानीय समूहमा पुर्याउने, अनि कति प्रतिशत चाहिँ त्यो फर्किएर फेरि जुन कन्ट्रीबाट आएको त्यही कन्ट्रीमा फर्किएर जाने, कति प्रतिशत चाहिँ यहाँ बस्ने, त्यो ह्युज ट्रान्जेक्सन कस्ट जुन छ नि, त्यो जुन पैसा स्रोत आउँछ त्यो स्रोत एक्चुअली जसको लागि भनेर आएको हो लक्षित समुदायको त्यहाँ कति पुग्छ र कति चाहिँ बिचमा हराउँछ अनि कति चाहिँ फर्किएर जुन देशबाट आएको हो त्यहीँ जान्छ। यो बहुत ठुलो चाहिँ सवाल हो र यो सवाललाई एड्रेस गर्नुपर्छ भन्ने एउटा चाहिँ संसदमा पनि एड्रेस गर्नुपर्छ र अबको कानुनले एड्रेस गर्नुपर्छ भन्ने कुरा हो जस्तो मलाई लाग्छ। संविधानले अब अहिले नगरी नहुने केही कुराहरू छन्। म सांसदको हिसाबले तपाईँले यहाँ बोल्न लगाउनु भएको छ, केही कानुनी रूपमा कुरा गर्छु। कानुनी रूपमा के छ भने अहिलेको संविधान प्रष्ट छ। प्रष्ट केमा छ भनेदेखि वैदेशिक स्रोत लिने कि नलिने, कुन विषयमा लिने, कुन कन्डिसनमा लिने भन्ने कुराको इन्टायर अधिकार अहिले सङ्घीय सरकारलाई दिएको छ। सङ्घीय सरकारलाई यो अधिकार दिँदाखेरि केही राम्रा कुराहरू छन्। राम्रा कुराहरू के छ भनेदेखि हिजो अस्ति कुन आइएनजिओले कहाँ सपोर्ट गरिराखेको थियो, कुन दाताले कहाँनिर के सपोर्ट गरिराखेको थियो भन्ने कुरा कतिपय अवस्थामा थाहै नहुने अवस्था थियो। किन भन्नुहुन्छ भने बायोलेटरल अर्गनाइजेसनहरू, मल्टिलेटरल अर्गनाइजेसनहरू चाहिँ तपाईँको अर्थ मन्त्रालयमा गएर एग्रिमेन्ट हुन्छ, अनि आइएनजिओहरू गएर चाहिँ सोसल वेलफेयर काउन्सिलमा एग्रिमेन्ट हुन्छ। कतिपय कुराहरू डुप्लिकेसन हुन्छ। तपाईँको यहाँ चाहिँ एग्रिमेन्ट अर्थ मन्त्रालयमा एग्रिमेन्ट भइसकेपछि फेरि आइएनजिओले चाहिँ त्यो कुरालाई इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ र त्यो चाहिँ सोसल वेलफेयर काउन्सिलमा फेरि त्यो प्रोसेसमा जानुपर्ने हुन्छ, डुप्लिकेसन हुन्छ। कतिपय कुराहरू चाहिँ थाहै त हुँदैन कहाँ कसले के सपोर्ट गरिराखेको छ। यसमा चाहिँ यो फेडरल गभर्मेन्टले मात्रै गर्ने भन्ने खालको जुन प्रावधान छ त्यसले एउटा वान विन्डो दिन पनि खोजिएको छ। अलिकति अकाउन्टेबिलिटी र अलिकति ट्रान्सपरेन्सीको कुरो पनि हुन्छ कि भन्ने छ। र अर्को चाहिँ संविधानले क्लियरली भनेको छ राष्ट्रिय प्राथमिकताका आयोजनाहरूमा खर्च गर्ने भनेर। त्यसले गर्दा राष्ट्रिय प्राथमिकता निर्धारण गर्ने भनेको फेरि पनि सङ्घीय सरकार होला। त्यो भएर सङ्घीय सरकारमा ल्याउनु त्यो एउटा राम्रो पक्ष छ। अब नराम्रो र खतराको पक्ष जुनमा संसद बढी अवेर हुनुपर्छ त्यो के हो भने संविधानले तीनटै तहको सरकारलाई एउटा निश्चित चाहिँ जिम्मेवारी दिएको छ, निश्चित अधिकार दिएको छ। अब हामीले स्थानीय सरकारलाई चाहिएको सहयोग, स्थानीय सरकारलाई कुनै दाताबाट सहयोग चाहिएको छ भने उसले सङ्घीय सरकारलाई भन्दा सङ्घीय सरकारले कति छिटो रेस्पोन्स गर्न सक्छ, कतिको पोजिटिभली रेस्पोन्स गर्न सक्छ, अथवा स्थानीय सरकारको त्यो अधिकार उसले चाहिँ आफ्नो विकासको आयोजना आफैले डिसिजन गर्ने र आफैले चाहिँ कार्यान्वयन गर्ने यो अधिकार अहिलेको यो सङ्घीय सरकारमा मात्रै वैदेशिक स्रोत आउने भन्ने अधिकारले कुण्ठित गर्छ कि गर्दैन? त्यतातिर कानुन बनाउँदाखेरि हामीले यो सहजीकरण कसरी गर्छ सङ्घीय सरकारले, प्रोसेस सहजीकरण के, यो कुरामा हामीले ध्यान दिनुपर्ने जरुरी चाहिँ मैले देखिरहेको छु। थुप्रै सिस्टमहरू बनाउन जरुरी छ। हुन त अर्थ मन्त्रालयको साथीले भनिसक्नु भएको छ कतिपय कुराहरू हामी गरि नै राखेका छौँ भनेर। यो विकास सहायताको नीति जुन छ 2014 मा बनेको,
यसलाई कन्स्टिट्युसन अनुसार अहिलेको संविधान अनुसार लैजानु त छँदैछ। त्यो सँगसँगै दुईटा कुरामा चाहिँ हामीले एकदमै धेरै ध्यान दिनुपर्ने देख्छु मैले यो गाइडलाइन बनाउँदाखेरि। एउटा कुरा के देख्छु भनेदेखि स्थानीय सरकारले निर्धारण गरेको प्राथमिकतामा सङ्घीय सरकारले सहयोग गरेर छिटोभन्दा छिटो वैदेशिक सहयोग, वैदेशिक स्रोत त्यहाँ पुग्ने व्यवस्था गर्नुपर्ने त्यो फेसिलिटेसन एउटा जरुरी छ। अर्को चाहिँ अधिकार के सुनिश्चित गर्न जरुरी छ भने स्थानीय सरकार अथवा प्रदेश सरकारले नो भन्दैछ भनेदेखि सङ्घीय सरकारले यहाँ एग्रिमेन्ट गर्ने दातासँग, सङ्घीय सरकारले प्राथमिकता बनाउने अनि स्थानीय सरकारले र प्रदेश सरकारको कन्सेन्ट नलिकन त्यो दाता र त्यो आइएनजिओ, त्यो एनजिओ नै पनि वैदेशिक स्रोत लिएर परिचालन भएको छ भने त्यो एनजिओ नै पनि त्यहाँ काम गर्न पाउने कि नपाउने। यो दुइटै यस भन्यो स्थानीय सरकारले र प्रदेश सरकारले भने छिटो सहयोग पुर्याउने अवस्था र नो भनेको छ भने त्यो नो भन्न अथवा त्यो कन्सेन्ट लिने व्यवस्था कसरी गर्ने त्यो कानुनको काम हो र त्यो चाहिँ निर्धारण गर्नु जति सक्दो छिटो जरुरी छ। अनि स्रोत जब अर्थ मन्त्रालयमा स्रोत आउँछ, अहिले रेड बुकमा आउँछ होला मेरो विचारमा, जति रेड बुकमा आउँछ त्यो कसरी कति छिटो डिस्बर्स हुन्छ, त्यो फिस्कल डिस्बर्समेन्ट हुने मेकानिजम के हो, त्यसको अनुगमन गर्ने मेकानिजम के हो, त्यो कुराहरूमा चाहिँ कानुनी रूपमा हामीले धेरै काम गर्न बाँकी देख्छु मैले। त्यो चाहिँ कानुनको हिसाबमा मैले कुरा गरेँ। अब अर्को एउटा सानो कुरा म गर्न चाहन्छु, त्यो चाहिँ अघि यहाँ दुईटा साथीहरूले प्रश्न उठाइसक्नु भएको छ। म एउटा आइएनजिओमा पनि र दातामा पनि काम गरेर म यो ठाउँमा पुगेको छु होइन। म अर्थ मन्त्रालयले भनेकोमा एकदम 100% एग्री गर्छु। एनजिओ साथीहरूले पनि उठाउनु भएको छ यो कुरा कि इयरमार्क बजेट कसले प्रयोग गर्ने भन्ने कुरामा कानुन स्पष्ट छ, स्पष्ट छैन भने अझै स्पष्ट बनाउनु पर्छ। इयरमार्क भएको बजेट नेपालभित्र खर्च हुनुपर्छ, त्यो एक्सपार्टमा खर्च हुनु हुँदैन। आइएनजिओमा एक्सपार्टहरू काम गर्ने हुनुहुन्छ भने पनि कोर फन्डिङबाट त्यो सपोर्ट गर्नुपर्छ भन्ने पोजिसन यो एकराको पनि हो, पेरिसको पनि हो, पेरिस एग्रिमेन्टको पनि हो र हामीले पनि त्यो कुरालाई फलो गर्नुपर्छ, कानुनमा त्यो हिसाबमा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। ट्रान्जेक्सन कस्ट कसरी घटाउने भन्ने एकदमै महत्त्वपूर्ण छ र जवाफदेहिता एकदमै अर्को महत्त्वपूर्ण कुरा छ। केमा हामी खर्च गर्दैछौँ, कति खर्च गर्दैछौँ र स्थानीय जनता जसको लागि भनेर हामीले त्यो स्रोत ल्याएका छौँ उनीहरूले बुझेका छन् कि छैनन्। मेरो नाममा यति पैसा आयो र यति पैसा चाहिँ खर्च भएको छ, त्यसको आउटकम यो रह्यो भन्ने कुरा त्यो टार्गेट ग्रुपलाई थाहा छ कि छैन। त्यो चाहिँ जवाफदेहितामा एकदमै धेरै चाहिँ हामी चाहिँ स्पष्ट हुनुपर्ने जरुरी छ र त्यो मेकानिजम इस्टाब्लिस गर्नुपर्ने जरुरी चाहिँ मैले देख्छु। अब यो क्षमताको कुरा एउटा जहिले पनि उठ्छ। 70 वर्ष भयो नेपालमा वैदेशिक स्रोत परिचालन हुन थालेको। हुन त अब अगाडिको 40 वर्ष एनजिओहरू गैससहरू धेरै थिएनन्, तर 1990 देखि त गैससहरूको राम्रो विकास भएको छ। सिभिल सोसाइटी अर्गनाइजेसनहरू नेपालमा एकदम भाइब्रेन्ट छन्, दरो छन्, राम्रोसँग इस्टाब्लिस भएका छन्। अब 30 वर्षसम्म पनि हामीले उनीहरूको चाहिँ यो संस्थागत क्षमता वृद्धि गर्न सकेनौँ र उनीहरूले आफै म्यानेज गर्न सक्छन् कि सक्दैनन् भनेर दाताहरू अझै पनि आइएनजिओतिर हेर्ने हो भनेदेखि त कसको फेल्युर हो भन्ने प्रश्न पनि हो। हामी 30 वर्षसम्म वैदेशिक सहयोग यहाँ परिचालन गरेका छौँ, तर पनि नेपाली सङ्घ संस्थाहरू अहिले पनि त्यति पैसा म्यानेज गर्न सक्ने अवस्था छैनन् भनेर हामी प्राइभेट सेक्टर खोज्छौँ। अहिले कम्पनी खोज्ने चलन छ नि, कम्पनी खोज्छौँ पैसा म्यानेज गर्नको लागि अथवा चाहिँ आइएनजिओहरू खोज्छौँ पैसा म्यानेज गर्नको लागि भनेदेखि यो त फेल्युर त स्थानीय नेपाली संस्थाको हो कि आइएनजिओको हो कि दाताहरूको हो अथवा नेपाल सरकारको हो, जसले चाहिँ नेपाली संस्थाहरूलाई राम्रोसँग क्यापासिटी बिल्डअप गर्न दिएन। यो एउटा चाहिँ सैद्धान्तिक प्रश्न छ। त्यो भएर एज अ सांसद जनताको रिप्रेजेन्टेटिभको नाताले पनि मलाई के लाग्छ भनेदेखि जति पनि संस्थागत रूपमा क्षमता अभिवृद्धि गर्नुपर्ने हो 30 वर्षको अवधिमा भइसकिसकेको छ। भएको छैन भने एकचोटि चाहिँ स्विमिङ गर्न पुलमा भित्र पठाइसकेपछि मात्रै स्विम गर्न जान्दछ अरे मान्छेले, दिँदैन भने जान्दैन। त्यसले गर्दाखेरि अलिकति रिस्क पनि लिनु पर्यो र संस्थागत क्षमता अभिवृद्धि गर्दै नेपाली संस्थालाई नै हामीले चाहिँ क्षमता वृद्धि गऱ्यौँ भने मात्रै वैदेशिक सहयोगको राम्रो परिणाम आउन सक्छ जस्तो मलाई लाग्छ। नत्र भने अहिले चाहिँ लिकेज बढी छ, यो कुरामा हामी एग्री गर्छौँ। धन्यवाद। धन्यवाद मान्यज्यू। वास्तवमा यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भन्नुभएको छ कि ठुल्ठुला वैदेशिक सहायताहरू पार्लियामेन्टलाई जानकारी हुनुपर्छ र चाहिँ त्यहाँबाट पनि छलफलको बहसको सुरु केही न केही हुनुपर्छ। तर अब सामान्य सानो आइएनजिओले गर्ने सम्झौताहरूमा धेरै जानकार हुनु पर्दैन र विशेष गरी नेपाली संस्थाहरू क्षमतावान छन्, एकचोटि पौडिन दिउँ हेरौँ भनेर जुन महत्त्वपूर्ण कुरा उठान गर्नुभएको छ त्यसको लागि धेरै धन्यवाद। मैले समय अभावको कारण तपाईँहरूलाई फेरि आउन सक्दिनँ, तर म केही सहभागीहरूको
यहाँ चाहिँ प्रश्नहरू लिन चाहन्छु र प्रश्न सिधा प्रश्न व्याख्या नगरिकन सिधा प्रश्नका लागि हात उठान गरिदिनु म जुमबाट सहभागी भइरहनु भएको आदरणीय महानुभावलाई अनुरोध गर्छु। यदि कोही पनि सहभागी प्रश्न आएन भने समय अवधिभर केही जिज्ञासाहरू मलाई खुल्दुली पनि आएको छ, म फेरि यहाँहरू मलाई एक एक मिनट समय दिन्छु। केही साथीहरूले हात उठाउन सक्नुहुन्छ, यहाँले हात रेज गरिदिनु होला र म केही सहभागीहरू बढीमा 5 जनासम्म सहभागीलाई मैले चाहिँ एक एक मिनटको समय दिन्छु। अहिलेसम्म मैले ह्यान्ड रेज गरेको देखेको छुइनँ। म बिचमा एउटा प्रश्न यहाँ जुन उठान भएको छ, अच्युत सरले अलिकति उठान गर्नुभयो, म चाहिँ त्यसलाई अलिकति विशेष गरी यो अहिले जुन कन्ट्र्याक्टरहरू एकदमै बढाएका छन्, यसको चाहिँ अवस्था के छ अहिले अर्थ मन्त्रालय? विशेष गरी मैले चाहिँ डाक्टर साहबलाई के छ अहिलेको अवस्था? अहिले आइएनजिओ भन्दा पनि बढी फन्डहरू चाहिँ यो चाहिँ कन्ट्र्याक्टरबाट आउँछ भन्ने सुनिन्छ, यसमा के छ? अलिकति थोरै एक मिनटभित्रमा अहिलेको अवस्था के हो? डाक्टर साहबलाई केही जानकारी भएमा। विशेष गरी जस्तो यो ठुल्ठुला कम्पनीहरू जुन प्राइभेट कम्पनीहरू जस्तो क्यामोनिक्स भयो, लुइस बर्गरहरू जो चाहिँ यसको कुरा चाहिँ यस्तो छ, मैले बुझेँ त्यो कन्ट्र्याक्टर भन्दा पनि कस्तो हो भनेदेखि खास गरी केही सर्टेन बायोलेटरल डोनरहरूको चाहिँ उनीहरूको आफ्नै यो मैले अघि नै पनि अराजक हो एडको रिलेसन भने नि, त्यो के हो भने हामीले यो गर्नुपर्छ भनेर धेरै उनी गर्ने कम्पेलले गर्ने उनीहरूलाई चाहिँ नि बाध्य बनाउनै सक्दैनौँ। हामीलाई चाहिने अवस्थामा चाहिँ आवश्यकताको सिद्धान्तले कहिलेकाहीँ केही कुराहरू हामीले लुज गरेर लिनुपर्ने अवस्था पनि हुन्छ। त्यस्तै अब केही महत्त्वपूर्ण दाताहरू जसको इम्पोर्टेन्स चाहिँ यो देशमा खालि पैसा दिने मात्रै नभएर अरू विभिन्न स्ट्राटेजिकदेखि लिएर अरू रिलेसनल इम्पोर्टेन्स भन्छ, ती दाताहरूले के गर्छन् भन्दा आफ्नै देशमा दर्ता भएका संस्थाहरू मार्फत नेपालमा इम्प्लिमेन्ट गर्छन् र उनीहरूलाई के गर्छन् भने नेपाललाई अघि नै मैले भने नि नेपाललाई दिने भनेर जुन अनुदान सम्झौता नेपालसँग गरे हुन्छ त्यो अनुदानको इम्प्लिमेन्टेसन गर्न चाहिँ नेपालको सिस्टममा भर नपरेर आफ्नै संस्थाहरूमा भर परेर उनीहरूसँग एग्रिमेन्ट गरेर दिन्छन्। यहाँले जुन नाम लिनुभयो 2-4 संस्थाहरू त्यो त्यही नै वर्गमा पर्ने हुन् र उनीहरू चाहिँ एउटा इम्प्लिमेन्टिङ पार्टनरको रूपमा हामीले अहिलेसम्म स्वीकार्य आएको छ। पोलिसीमा स्पष्ट छैन, पोलिसीमा हामीले समाज कल्याण परिषद ऐनमा उनीहरू समाज कल्याण परिषद मार्फतै आउनुपर्छ भन्ने स्पष्टै छ। त्यति हुँदाहुँदै पनि मैले अघि भने नि हामीले व्यावहारिकता हेरेर कतिपय संस्थाहरूले काम गरिरहेका छन्, उनीहरूलाई रिपोर्टिङ हामीले के चाहिँ गर्दैछौँ अर्थ मन्त्रालयले भने जुन पहिले थिएन, विगत केही समयदेखि चाहिँ के छ उनीहरूलाई रिपोर्टिङ पोर्टफोलियो पर्फर्मेन्स भन्छ, उनीहरूको कामको आयोजनाको समीक्षा बैठक चाहिँ हरेक वर्ष गर्ने अनि सिधै आउन नदिएर जस्तो स्वास्थ्य सम्बन्धी कार्यक्रम छ, शिक्षा सम्बन्धी कार्यक्रम छ भने शिक्षा स्वास्थ्यको त्यो प्लानिङ डिभिजनमा कन्सल्टेसन गरेर एउटा रेकर्ड अफ डिस्कसनमा सही गरेर त्यो पेश गर्ने अनि मात्रै अर्थ मन्त्रालयले चाहिँ त्यसलाई इन्डोर्स गर्ने त्यसरी गरेका छौँ। त्यो चाहिँ कन्ट्र्याक्टर भन्दा पनि के भने इम्प्लिमेन्टिङ पार्टनरको रूपमा हामीले बुझ्नुपर्छ एउटा। अब अरू त अफिसियल जुन एड हुन्छ त्यो त कि त गभर्मेन्ट टु गभर्मेन्ट हुने भयो कि त मल्टिनेसनलसँग गभर्मेन्टको हुने भयो, त्यसमा त कुरै भएन। अघि माननीयजीले उठाउनु भएको कुरा जुन छ यो रिपोर्टिङको कुराहरू त्यो चाहिँ फेरि पनि यही सम्बन्धको अनिश्चितताको कारणले गर्दाखेरि हामीले रिपोर्टिङ चाहिँ गर्ने चलन छ। वर्षभरिमा यति लियौँ भनेर संसदलाई, तर जुन अहिलेको जुन छलफल एमसिसीमा भइरहेको छ त्यस्तो गरेर छलफल गर्ने प्र्याक्टिस चाहिँ छैन। धन्यवाद डाक्टर साहब। म केही प्रश्नहरू उठेको लागि ह्यान्ड रेज भएको छ। कुन्दा शर्मालाई अनुरोध गर्छु। कुन्दा शर्मा 1 मिनटभित्र आफ्नो प्रश्न राखिदिनु होला, सिधा प्रश्न व्याख्या नगरिकन। हजुर सुनिरहेछ, भन्नुहोस्। सम्पूर्णमा नमस्कार। मेरो प्रश्न चाहिँ माननीय ज्यूलाई र अर्थ मन्त्रालयलाई हो। मैले थाहा पाएदेखि हाम्रो यो वैदेशिक ऋण चाहिँ बढ्दै गएको भन्ने मात्रै सुन्नमा आएको छ। हाम्रो अर्थ मन्त्रालयमा वा संसदमा यो वैदेशिक ऋण चाहिँ कसरी घटाउने, सहयोग कसरी घटाउने, हामी आत्मनिर्भर कसरी हुँदै जाने भन्ने कुराको छलफल कतिको हुन्छ र के यो भविष्यमा बढ्दै मात्रै जाने हो कि यसको घट्ने दिन पनि आउँछ? धन्यवाद। मैले यही जानकारी पाउनको लागि प्रश्न राखेँ। धन्यवाद। धन्यवाद। यसपछि मैले ईश्वरी विकास सरलाई 1 मिनटमा अघि पनि बोल्नु भएको छ, फेरि मैले ईश्वरी विकास सरलाई आउनु गरेँ। धन्यवाद अर्जुन सर, हाम्रो जिताराम सर, अच्युत सर, डाक्टर नारायण सर, विमला मान्यज्यूलाई धेरै धेरै धन्यवाद छ। अत्यन्त राम्रो सान्दर्भिक
कुरा राख्नु भएको छ। मेरो चाहिँ क्वेरिज थोरै चाहिँ हाम्रो एआइएमको अध्यक्षज्यूलाई र अनि त्यसपछि गएर मन्त्रालयको हाम्रो डाक्टर नारायण सरलाई थोरै क्वेरिज मात्रै राख्नु गइरहेको छु। अत्यन्त राम्रो सान्दर्भिक कुरा गर्नुभयो हाम्रो अच्युत सरले, विशेष गरेर द्वन्द्वमा नागरिक समाजले पुर्याएको भूमिकाको बारेमा स्मरण पनि गराउनुभयो र यसको लागि धन्यवाद छ। मेरो चाहिँ क्वेरिज के हो भने जुन 20 अरब पैसा जो एनजिओबाट जो समुदायमा अथवा पार्टनरसिपमा जो खर्च हुन्छ त्यसलाई चाहिँ सोसियल इन्क्लुजनको पर्सपेक्टिभमा त्यसको डिस्ट्रिब्युसनको प्याकेज चाहिँ कसरी गराइन्छ त्यसको नर्म्स चाहिँ के बनाउनु भएको छ एआइएनले, एउटा त्यो कुरा बुझ्न खोजेको। अर्को कुरो 5500 जना कर्मचारी जो परिचालन भइरहेछ त्यसमध्येमा सोसियल इन्क्लुजनको विधि अपनाइन्छ कि अपनाइँदैन त्यसको टिओआर केही बनाएको छ कि छैन त्यसको बारेमा। त्यसपछि गएर डाक्टर साहबलाई मेरो नारायण ढकाल सरलाई चाहिँ मेरो क्वेरिज के छ भने जो अघि अच्युत सरले एउटा कुरा उठान गर्नुभयो प्राइभेट कन्सल्टेन्सीले 45% सम्म तपाईँको छोटो गरिदिनु है सर। यसमा चाहिँ परियोजना सञ्चालन हुन्छ भन्ने कुरा आएको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ कसरी यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ र यो दोहोरो जुन समाज कल्याण परिषद र अर्थ मन्त्रालयबाट चाहिँ लिएर सहमति लिएर गर्ने कामलाई एउटै तहबाट एउटै मन्त्रालयबाट गर्न सक्ने वातावरण कसरी गर्न सकिन्छ भन्ने विषयमा अलिकति मेरो क्वेरी छ। धन्यवाद। धन्यवाद। मैले धेरै हात उठेको छ, समय अभावको कारणले मैले अरू हात लिन सकिनँ र यसको लागि म क्षमा चाहन्छु र मैले अतिथिज्यूहरूलाई पनि यसको चाहिँ पुनः फेरि छलफललाई निरन्तरता दिने गरी मैले चाहिँ अन्त्य गर्न चाहेँ र यो विभिन्न व्यस्तताका बावजुद आइदिनु भएकोमा विशेष गरी गैसेसा महासङ्घ अध्यक्ष जिताराम लामाज्यू, त्यस्तै गरी अन्तर्राष्ट्रिय गैसेसा सङ्घका अध्यक्ष अच्युत लुइटेज्यू, त्यस्तै अर्थ मन्त्रालयको उपसचिव डाक्टर नारायण ढकालज्यू र माननीय सांसद विमला राई पौडेलज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो बहसमा सहभागी हुनुभएका सम्पूर्ण समय अभावको कारणले मैले अब यसलाई फेरि बहसलाई निरन्तरता दिने छौँ, यो कन्टिन्यू गर्नेछौँ र विशेष गरी आज उठेका महत्त्वपूर्ण विषयहरू छन्। अब यी विषयहरू आजै अन्त्य हुने होइनन्, यहाँहरू धेरैले जिज्ञासा राख्न खोज्नु भएको छ। जुन जुन विषयहरू उठान भएका छन् तिनलाई हामी यो बहसलाई फेरि गैसेसा महासङ्घ र विशेष गरी हामी चाहिँ समाज कल्याण परिषदले यसलाई निरन्तरता दिने नै छौँ र यो बहसलाई निरन्तर दिएर नेपालको यो वैदेशिक सहायतालाई चाहिँ नेपाली जनताको पक्षमा र हाम्रो सन्दर्भमा राष्ट्रिय नीतिमा राष्ट्रिय कार्यक्रममा ल्याउनका लागि पहल गर्ने नै छौँ। यसको लागि तपाईँहरू सम्पूर्ण दर्शकबिन श्रोताबिन र चाहिँ यो जुमबाट जोडिनुभएका सम्पूर्ण महानुभावहरू र विश्वभरबाट हेरिरहनु भएका प्रत्यक्ष हेरिरहनु भएका सम्पूर्ण महानुभावहरूलाई म गैसेसा महासङ्घको उपमहासचिव आजको सहजकर्ता अर्जुन भट्टराईको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र सामाजिक सेवा दिवसको पुनः शुभकामना दिन चाहन्छु र यहाँहरू सम्पूर्ण अतिथिज्यूहरूलाई पनि पुनः एकपल्ट हार्दिक धन्यवाद दिँदै यो बहसको अन्त्य गर्छु। अन्त्य भन्नाले यस अर्थमा कि फेरि निरन्तरता दिनका लागि आजको समय सकिएको हुनाले यहीँ टुङ्ग्याउँछु र यहाँलाई धेरै धन्यवाद। नमस्कार।